कौन खाने में परी छूँ हम ते जंगल ले करता खेर मत तीन चार दिन यहाँ बसने भाग थे गाड़ी ले रहा है आए पति तेतालीस बाद हम दुई चालीस बाद सोधी हाँ सदै मिश्र भने को छ कहाँ छ भनेर भन्नु अनि आयो है मेरोमा आएपछि दैमिश्र भने को तपाईँ हो भन्नु भयो तपाईँलाई हाकिमले चाहिँ बोलाएको छ भने को हाकिम भन्नु कहाँ छ हाकिम के भयो तपाईँले मेरो पठाएको बन्छ जङ्गल फडानी जङ्गल फडानी गरेको अब पक्रिने पर्छ पक्राउ आएछ भनेर भन लुगा लाउनुहोस् भन्छ लुगा लाएँ हँसो हँसु नै अब सोध्नु त थालेँ म त्यहाँदेखि चडकासँगले के लुगा लगाइसकेपछि अब त्यति बेलाको गाडी आएको भनेको खुब यहाँ रमिता थियो गाडी गाडी आउँछ यो 32-33 कताको हो त्यहाँदेखि अनि गाडीमा चढेर उयो गयो को हो हाकिम साकिम सोध्नु छोडेँ तपाईँको सिपाही लगो बाटो गन्डाएर गुन्यु सिपाही लगेपछि अनि हाकिम जेमसम्म तपाईँ हो भनेर हजुर नमस्ते गरेँ गाइड जानु पऱ्यो भनेर भन हस् यसले थुन्नु लग यो वनकै मान्छे रहेछ भन्ने म छु आफू चाहिँ अनि के अरे गाइड जानु पऱ्यो भनेपछि त अब सक हो भन्दै के अरे गयो गाडी चढेँ गाडी चढेपछि लगाउँ मलाई चाहिँ के भन्नु बन्दकै उजुर पऱ्यो भन्ने मलाई सोधेँ त्यहाँदेखि अनि गाडी लगेपछि त जिल्ला पञ्चायत लान्छ सदस्य वन कार्यालयतिर लानु पनि जिल्ला पञ्चायत कार्यालय किन लगाऊ भन्छु मनमा अनि जिल्ला पञ्चायत पस्यौँ को हो परिचय छैन कुन हाकिम हो मलाई त्यो पनि थाहा छैन अनि जिल्ला पञ्चायत म पसिसकेपछि ए लु साहबको भन त अनि म त्यो बेल्टर खानेपानीको के भन्छ फाइल कहाँ छ भनेपछि अनि ढुक्क उहाँ म फा पानीको रहेछ भन्ने कुरो मलाई थाहा भयो त्यहाँ तपाईँको अनि फाइल झिको कार्तिकमा पठाएको फाइल रहेछ कार्तिक मङ्सिर पुसमा फागुन चैत वैशाख सुन सात महिनासम्म के भन्छ वास्तवमा थाहा पनि दिएन केही नदिएको एलडिओको दजु जा र तिम्रो फाल राख्नु पठाएको कि काम गर्नु पठाएको भनेर दन्दान एलडिओलाई के भन्छ कार्तिक गरौ हप्कायो अनि हप्कायो अरे सबै कुरो कहाँ के गरेँ के भन्छ सबै कुरो के भन्छ भनिसकेपछि अनि फेरि फर्क्यौँ फर्केर लिएर आएर सिवाईमा आयो फेरि सिवाईमा आइसकेपछि के भन्छ मलाई के भनौँ भन्थ्यो कि है अध्यक्ष मेरो एउटा मान्छे आउँछ इन्जिनियर तिमीले सर्वे गरेर र के भन्छ तिमीलाई म र त्यो इन्जिनियर भएर सर्वे गर्नु ब्याङ्कको खाता अब कहाँ खोल्छौ भनेर भन बेलुका खाने पानीको खाता कहाँ खोल्छौ अब कहाँ कहाँ भनेर गाईघाटमा ब्याङ्क छ नि त के अरे राजविराज हेर्नु राजविराजमा खाता खोल्ने दुईजना उ त्यो इन्जिनियर र मेरो सिग्नेचरले राजविराजमा खाता खोल्ने भयो खाता राजविराज खोल्छु भनेर अनि लु पुऱ्याइदिएलाई भनेर फेरि त्यो त्यही गाडीमा मलाई यहाँ ल्याइदियो यो योजनाको नाम बेल्टार खानेपानी बेल्टार टाङटुङ्गै खानेपानीको अपरा अपरा खानेपानी अनि के भन्छ बाबा मलाई यहाँ ल्याइदियो छोड्दैन लो चार पाँचजना मान्छे आउँछ मेरो भनेर भनेर ल भनेर भने अनि गयो चार पाँचभित्रमा आयो मान्छे ओभरसिजलाई पठाइहालो सर्वे गर्नु फेरि कस्तो मान्छे पठायो भनेदेखि बात मिल्दैन ऊ अङ्ग्रेजी पनि नजान्ने आफू नेपाल अङ्ग्रेजी भने जय नेपाल नेपाली पनि नजान्ने कस्ता खालको पठाउनु पऱ्यो ऊ नेपाली बोल्नु नजान्ने आफू अङ्ग्रेजी बोल्नु नजान्ने सुन्नु आफू अङ्ग्रेजी बोल्नु जय नेपाल जय नेपाल अनि के भन्छ सर्वे गर्नु भयौँ फेरि यताउति बजारको जिस्क्याएर भनेको कहाँ कहाँ पानी आउँछ भन्छ नि जिस्क्याएर निक्लिनेर हिँड्नै मनपर्नु छोडो त खिजिआएर अनि त्यो एउटा बाहुन थियो यो डाँडा के भन्छ काफले काफले बाहुन म त्यही इन्जिनियर काफले डोरी तान्ने अनि के अपराधदेखि सुरु गर्नु है तन्दै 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 चार दिन कि पाँच दिनमा यहाँ ल्याइ पुरा त्यो होस् ल्याएर अन्त कागजपत्र सात रुख सबै बनाएर लिएर गयो
मलाई पनि कस्तो खालको भइसक्यो भने त चाँडो गयो हुन्छ, खिज्याएर भनेको खप्नु खाने भने पानी तातो पानी पानी भन्छन् मान्छेले भात खाँदैन त लाल गयो कार पर लिएर गयो। त्यसको 15 दिनपछि के भन्छ बाबा वास्तवमा ऊ त्यसले हाकिमले के भनेको थियो भनेदेखि जम्मै सामान आउँछ सामान राख्ने गोदाम खोज्नु भनेर भनेको थियो हजुर। बक्का भक्के आउनु थाल्यो है पाइपहरू आउनु थाल्यो, अब त सुरु भइगयो। अब म चाहिँ नबेल्टरै भएँ न डिक्टेले भएँ, हेर्नुहोस् त अप्ठ्यारो मलाई डिक्टेल छोड थालेँ मैले। अनि यहाँ के अरे बाबा बस्नु पाइपहरू थन्काउने पाइप लगाउने सर्वेको सबै गरेर बा डोप खुनाउने सुरु भइगयो पैसा राजबिराजमा। अनि अनि मैले हजुर बजेट हो खोइ कति 2-3 लाख कतिको हो त्यो त्यो पनि बिर्सिसकेँ। त्यहाँदेखि अनि सुरु गरिसकिसकेपछि के भन्छ बासम्म खण्ड कुल्ली लगाउनु थाल्यो, कुल्ली लगाएर के भन्छ काम सुरु भयो भयो। त्यसले गर्दाखेरि अनि दिक्छ छोडेँ है मैले। अब खानेपानी योजना अब यहाँ यहाँ यतै बस्नु पर्ने भयो। डाकको दाई खान्नको क्याते गऱ्यो त्यो ओभरसेर मसँग हिँड्ने एक दिन कथा छ त्यो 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 ओभरसेर जाँडो पल्नु पर्को छ छोक जाँड त्यो माथि टाङ्टोमा एक दिन जाँड खाएका थियौँ त्यसले त यस्तो जाँड मिठो भएछ पल्को छ हजुर त्यो झर्दा पनि त्यही अलिकति खाएर जाउँ न भन्ने माथि झरेर पनि अलिकति खाएर जाउँ न भन्ने त्यो 2-3 घ्याम्पा जाँटेर सक कोदोको जग्गा गुलियो र गुलियो मिठो मिठो भन्थ्यो बोलिसोली जाइन त्यही त्यस्तो। अनि एक दिन त यो हाम्रो श्रीमानीको मधुर दाइले सातु बोकेको रहेछ, सातु लगेको रहेछ त्यो अमेरिकाने मुर्दाले के सातु के थाहा थियो ऊ सातु खाऊ न भनेर दियो थियो। अनि मैले त अब कसरी खानुपर्छ भनेर थाहा थियो त्यसले त सडक अठ्याएर फपै फपै मुख लगाएर स्वाट्टै सास तानेछ सरकार सातुले सरकार आँखा सका फर्का म त हो सासुले सर्केको अब कम्ती साह्रो पऱ्यो आँखा सका फर्कायो। अनि के यताउति गरेर पानी सानो खाएपछि अनि फिरो त्यहाँ फिरिसकेपछि के भन्छ राम्रो छैन राम्रो छैन भन्छ त राम्रो छैन भनेर के गर्नु सरकार सासु सासु अनि त्यो सातुको छेउमा के नै पर्छ भन्छ फेरि त्यस्तो भइभयो के भन्छ बा वास्तवमा यहाँ बसोबास भयो। र मेरो अल्झेको काम चाहिँ यो बेल्टरमा बसोबास भएको चाहिँ त्यसरी भयो। त्यहाँको अनि त्यो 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 खानेपानी योजना चलाउनु भयो छ हो पानी अनि कतिवटा चल्यो के भन्छ सबै ठाउँ के भन्छ बा वास्तवमा पानी भयो हैरन के भन्छ वास्तवमा यो द्वार खडेरले नाला काटेको काटे जहिले तहिले भल्ने लान्ने हैरन यति हैरन गराएर त्यहाँ त्यहाँदेखि अनि के भन्छ त्यो त्यही मुहानलाई के भन्छ बा वास्तवमा एडिबीले के अरे परिवर्तन गरेर अनि एडिबी त्यस्तो यो यो ठाउँ त मेरो त भुवन के इतिहास छ के त त्यति भयो र खानेपानीको त्यस्तो भयो। यो यो हाई स्कुलको अध्यक्ष भयो हुँदाखेरि खेदेर झन्डै मारे कति सालको कुरो यो पनि 34-35 कताको होइन त्यो हो 34-35 होइन यो 45-46 साल कताको प्रजातन्त्र आइसक्यो आइसकिसकेपछि आइसकेपछि एउटा सङ्गठन भयो क्या मलाई मधुमारी खण्ड हालेको त भैँदलको छोरोहरू गङ्गाराजहरू के भन्छ वास्तवमा यो किराँत राई आएको केन्द्रीय कार्य समितिको अध्यक्ष रहेछन् या एका भन्ने पर मलाई त थाहा छैन। अनि खोज्दा खोज्दा जाँदाखेरि उदयपुरको जिल्ला कार्य समितिको अध्यक्ष मलाई बनाइदिएछ हजुर राई आएकाको अनि मलाई के भन्यो भनेदेखि के भन्छ वास्तवमा किराँत राई आएकाको सङ्गठन खोलेको हुनाले तिमीले उदयपुर जिल्ला कार्य समितिको सभापति बनाएको छ सङ्गठन गर्नु होला विस्तार गर्नु होला भनेर के भन्छ आदेश गरेँ पत्र दिएँ। अनि यसो समितिहरू बनाउन सुरु गर्ने बित्तिकै के भन्छ वास्तवमा मलाई अभियोग जयमन शेर खोटाङबाट जयमन शेर झरेर के भन्छ वास्तवमा जातीय सङ्गठनको गरौँ भनेर उजुर बहादुर पन्थालो सुन्नुहोस् होइन नि गराएर अनि मैले के भन्छ वास्तवमा गङ्गाराजुलाई त्यति बेला के अरे न टेलिफोन न केही थियो आवा भन्ने क्या आवा अनि के भन्छ बा तिमीले मलाई यो केमा लगाइदिएको के भन्छ वास्तव मैले त ला पक्रेर लाँदैछ त जातीय सङ्गठन गर भनेर भनेको अनि के भन्छ वास्तवमा लाँदैन तिमीले पक्रेर किन लान्छ
हामीले जानकारी प्रशासन दिइसकेका छौँ। लु म अहिले नै गएर बाथमा उदयपुर सिटीहरूले पनि भन्छु भनेर गङ्गा राज के अरे भोजपुरको गङ्गा राज र के अरे हाम्रो दिबारको छोरो क्या के अरे वास्तवमा बागडन यिनीहरू थिए। अनि के अरे बाथमा भैन पो खेपेको त हजुर म त अनि के अरे वास्तवमा जातीय सङ्गठन गर भनेर खेलेर झन्झनै मारेको छु। त्यति बेला स्कुलको अध्यक्ष पनि थिएँ म हाई स्कुलको धेरै खेल्ने हाम्रो मणि सरहरू लु बस्यो धेरै भयो।